لا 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 चितवनको भरतपुर महानगरपालिकाको वडा नम्बर 16 र खैरेनी नगरपालिकाको वडा नम्बर 4 र 5 मा रिक्त वडा अध्यक्ष पदको निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। सुरक्षाको हिसाबले हामीले 3 तहमा सुरक्षा व्यवस्था मिलाएका छौं। पहिलो घेरामा नेपाल प्रहरी रहन्छ, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेनाले सुरक्षा दिने गरी प्रबन्ध मिलाएका छौं। र त्यसका साथसाथै मोबाइल स्ट्राइकिङ फोर्सहरू पनि हामीले परिचालन गर्छौं। जिल्लामा हामीले जिल्लाको उपनिर्वाचनलाई मध्यनजर गरेर जिल्ला कमान्ड पोस्ट प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बनाएका छौं र त्यसैगरी सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा निर्वाचन सेल पनि गठन गरेका छौं। र साथसाथै आज मतदान केन्द्रहरूको निर्माण गर्ने काम पनि लगभग पूरा भइसकेको छ। र आज बेलुकादेखि हामीले चितवन जिल्ला का निर्वाचन हुने वडाहरू मा खासगरी यो 11 गतेको बेलुका 6 बजेदेखि 15 गतेको बेलुका 8 बजेसम्म मदिरा निषेध पनि गरेका छौं। र 13 गते बेलुका 6 बजेदेखि 14 गते बेलुका 8 बजेसम्म चाहिँ हामीले सम्बन्धित वडाहरूमा सवारी साधनलाई पनि र सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा रोक पनि लगाएका छौं। यसरी सुरक्षाको दृष्टिकोणले पहिला भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्ने हिसाबले हामीले उच्च सतर्कताका साथ सम्पूर्ण सुरक्षा संयन्त्रलाई परिचालन गरेर अहिले हामी पूर्ण तयारी अवस्थामा रहेको स्थिति छ। यसमा चाहिँ म खास गरी राजनीतिक दलहरू, नागरिक समाज, मिडिया सबैलाई यो निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित, शान्तिपूर्ण, स्वतन्त्र र विश्वसनीय वातावरणमा सम्पन्न गर्नका लागि आवश्यक सहयोग सबैको तर्फबाट प्रदान गर्नका लागि पनि म हार्दिक आग्रह गर्दछु। जस्तो विगतमा भएका जुन खालका चाहिँ घटनाहरू थिए ती घटनाहरू हुन नदिनका लागि अन्य के सुरक्षा सतर्कता हामीले अहिले मतदान केन्द्रमा पनि सबैतिर सिसी क्यामेरा जडान गरेका छौँ। यो पारदर्शी हिसाबले यो निर्वाचनमा हुने कुनै पनि चाहिँ गैर कानुनी क्रियाकलापहरू नहोस् भन्ने हिसाबले हामीले त्यो पनि गरेका छौँ। र साथसाथै हामीले मतगणना स्थलमा पनि सिसी क्यामेरा जडान गरेर आवश्यक पूर्वाधारहरू जाली राख्नेदेखि आवश्यक हामीले सर्वदलीय सर्वपक्षीय बैठकमा सल्लाह गरेर आवश्यक ठानिएका सम्पूर्ण पूर्वाधार चाहिँ हामीले तयार गरेर राखेका छौँ। हामीलाई के विश्वास छ भने यस अगाडि भएका कमी कमजोरीहरू, घटनाहरू यसपटक दोहोरिने छैन। सुरक्षाको हिसाबले हामी उच्च सतर्क र एकदमै अहोरात र सबै सुरक्षा फौजहरू चाहिँ खटाएर हामीले चाहिँ यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट सम्पन्न गर्नका लागि एकदम तयारी गरिराखेका छौँ। अहिले 4 नम्बरमा छौँ, अब यहाँबाट हामी बल्ल तारा उता गजङ मजाङ हुँदो रहेछ कि त बढी यो मतदान केन्द्र बनाउँदाखेरि विशेष गरी यसभन्दा अगाडि दुईवटा मात्रै लाइन महिला पुरुषको राख्ने गरिन्थ्यो प्रायः छ है। तर यसपटक चाहिँ हामीले यहाँनिर ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग, सुत्केरी महिला, गर्भवती महिला लगायतलाई अलिकति विशेष किसिमका व्यक्तिहरूको लागि चाहिँ छुट्टै लाइन बनाउन लगाएका छौँ। यो छुट्टै लाइनबाट उहाँहरूले कुनै पनि अब नपर्खिकन उहाँहरूले सिधै गएर प्रायोरिटी बेसमा मतदान गर्न पाउने गरी हामीले यो मतदान केन्द्रको निर्माण गरेका छौँ। अहिले खाली
खको लागि उतापट्टि छुट्टै छ यो केन्द्र एउटा त्यो केन्द्र अर्को अनि यसको लागि बाहिर निस्कि निर्वाचन जुन उपनिर्वाचन हुन गइरहेको छ हाम्रो यो वार्ड नम्बर खैरेनी वार्ड नम्बर चारमा यसको लागि सुरक्षाको पूरै तयारी भइसकेको छ र यसमा चाहिँ तयारीको लागि आवश्यक पर्ने सबै जनशक्तिहरू र यसमा चाहिँ विभिन्न किसिमका प्रहरीहरू हामीले खटाइरहेछौँ जस्तै हाम्रो सिभिल प्रहरी पनि हुन्छ यहाँ खटिएको त्यो फिल्डको प्रहरी भयो रिजर्भ हुन्छ स्ट्राइकिङ हुन्छ अनि त्यो मोटरसाइकल गस्ती हुन्छ गाडी गस्ती हुन्छ रिजर्भ छ यसरी हामीले चाहिँ एउटा बुथमा यसको संवेदनशीलता हेरेर हामीले चाहिँ बडीमा चाहिँ तिसजनामा नघटाइकन हामीले चाहिँ खटाएको छौँ पर्याप्त म्यान पावर छ कसैलाई पनि कुनै मतदातालाई पनि यसरी बाहिरी चाहिँ कुनै अवाञ्छित क्रियाकलाप गर्ने व्यक्तिहरूले त्यो अवरोध सिर्जना गरेर आफ्नो मताधिकारको प्रयोग गर्न पाउने अधिकारबाट वञ्चित गराउन सक्ने अवस्था रहँदैन जुन विगतमा केही छिटपुट घटना भएको थियो त्यस्तो घटनालाई चाहिँ हामीले चाहिँ विशेष मध्यनजर राखेर सुरक्षाको चाहिँ तयारी गरेका छौँ धेरै ठाउँहरूमा हामीले सिसिटिभी पनि हामीले चाहिँ लेआउट गरेका छौँ जसले चाहिँ सबै मतदाताहरूको चाहिँ गतिविधिहरूलाई चाहिँ मोनिटरिङ गर्छ र अनि पछाडि चाहिँ केही परेको खण्डमा विवाद भएको खण्डमा त्यसलाई चाहिँ हामीले चाहिँ एउटा आधार मान्न सकिन्छ तर त्यसको चाहिँ खासै प्रयोग हुने जस्तो देखिँदैन सबै जिम्मेवार राजनीतिक दलहरूले यो कुरामा हाम्रो सुरक्षाको तयारी र उहाँहरूको चाहिँ सपोर्ट भएको कारणले हाम्रो यो निर्वाचन एकदम शान्तिपूर्ण तरिकाले चाहिँ सम्पन्न हुन्छ भन्नेमा हामी विश्वस्त छौँ छ बज्दा बित्तिकै यो सबै स्टेसनहरूमा सबै निर्वाचन एरियाहरूमा कुनै पनि यो दुई पाङ्रे चार पाङ्रे गाडीहरूलाई चाहिँ मुभमेन्टमा निषेध लाउने गरेर एकदम स्ट्रिक्टली त्यो चाहिँ निषेध लाउने प्लस चाहिँ भित्री एरियामा चाहिँ गस्ती गरेर कसैलाई पनि हिँड्ने मुभमेन्टमा चाहिँ रेजिस्ट्रेसन लाउने तरिकाले माइकिङ गराउनु पऱ्यो पहिला त्यसपछि अनि एक्सनमा जाने त्यो त्यहाँ उसबाट त हुन्छ फेरि सेपरेट कोठा हुँदा चाहिँ एउटामा घन्डीको साइडबाट यिनीहरू हुनु पर्छ त्यो आएर भेटेर गइसक्यो त होइन भेटेर यो त माथिबाट लिएर आएपछि त बुझ्नै पर्यो नि ल भित्र प्रवेश गर्नै पाउँदैन कि त्यस्तो गाडीको पनि सहकारीको हो कि के को हो आवश्यकता अनुसार चेकअप हुनुपर्छ एम्बुलेन्स दमकल अब यी कुराहरू चाहिँ सब वाहन छैन है नभए कुरा गर्नु भएन समातेर